समेटेर राख्नु भएको। अनि यो रेमेन्ट चाहिँ आजको समयमा चर्च नै हो, प्रभु येशू ख्रीष्ट हो। अनि यो रेमेन्टद्वारा चाहिँ तपाईँले मद्वारा चाहिँ यो सानो बगालद्वारा चाहिँ यो संसारमा फलहरू फलाउने प्रभु येशू ख्रीष्ट ठुलो र तपाईँले मद्वारा जो छ त्यसैले प्रभु येशू ख्रीष्ट चेलाहरू यो 15 तिनीहरूले मलाई चुनेर मैले तिनीहरूलाई चुने, यसकारण जाऊ अनि फल फलाऊ, पिताको महिमाको लागि फल फलाऊ। त्यसको लागि चाहिँ हामी काठमाडौँ सहरमा छ। यदि यो सहर ख्रिस्टको पुरै हुनु हो भने, यदि ख्रिस्ट चाहिँ तपाईँ अनि मैले आराधना गरेको ख्रिस्टलाई यो सहर पनि लोभिएर आराधना गर्नु हो भने, तपाईँ अनि मेरो जीवनबाट ख्रिस्टको फलहरू स्वादिष्ट फल्नुपर्छ अनि यो सहरले चाख्नुपर्छ। आमेन। खानुपर्छ, त्यो स्वाद पाउनुपर्छ अनि लोभिनुपर्छ। अझै खान्छु प्रभुलाई, अझै चाख्छु भनेर उनीहरूभित्र त्यो एउटा इच्छा जाग्नुपर्छ, चाहना तिर्खा जाग्नुपर्छ प्रभु यीशु ख्रिस्टप्रति है। अनि साँचो आराधनाले चाहिँ त्यो खालके फलहरू फलाउँछ, जुन फलहरू चाहिँ हाम्रो टुक्रिएको भत्किएको भ्रष्टताले डुबेको समाजले खान्छ। अनि ओहो यो त नयाँ कुरा रहेछ, आई वान्ट मोर अफ दिस, म अझै यो कुरा चाख्न चाहन्छु भनेर यो सहर ख्रिस्टतर्फ लोभिएर तानिएर खिचिएर आउँदछ। आजको वचन अलिकति चुनौतीपूर्ण छ। मैले अघि नै भने म आफ्नै लागि सबैभन्दा पहिला अनि त्यसपछि हामी सबैजनाको लागि, किनकि परमेश्वरको वचन चाहिँ सधैँ मिठो मात्रै पनि हुँदैन है। हिब्रू 4:12 प्रभुको वचन चाहिँ 2 धारे तरवार हो, जसले मान्छेलाई काटी छाटी गर्छ, भित्र हड्डी जोड्नी हाम्रो सिक्रेट हामीले पनि थाहा नपाएको भित्र लुकेको रहरहरू पनि काटिदिन्छ। हो यो चाहिँ तैँले यो मूर्ति चाहिँ भत्का भन्छ प्रभुको वचनले। हामीलाई पनि थाहा हुँदैन त्यो त्यहाँ भित्र छ भनेर। हामी त चर्चमा आएर हात उचालेपछि धर्मी लाग्छ आफूलाई है। चर्चमा आएर हात उचाले घोडा टेकेपछि शब्दहरू त फ्यारारा निस्किन्छ मुखबाट। तर प्रभु परमेश्वरको वचनले चाहिँ हामीलाई के देखाउँछ, हो त्यो भित्र तँलाई पनि थाहा छैन कि त्यो भित्रको तेरो त्यो मूर्तिलाई पुज्ने रहरहरू चाहिँ काट्नु है भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ त्यहाँ पनि काटिदिन्छ हामीलाई है। सो आज हामी काटिनु पनि तयार बनाऊ अनि उत्साहित हुन पनि हामी तयार बनाऊ। आमेन। हुन्छ, परमेश्वरको वचन पढ्नको लागि म विशेष तपाईँहरूलाई हामी एकपल्ट उठौँ न है सबैजना। अनि यशाया 58 अध्यायलाई 58को 1 देखि 12 सम्म म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, चर्को गरी करा नथाम, तुरैको आवाज जस्तै उच्च स्वरले करा, मेरो प्रजालाई तिनीहरूको बागीपन र याकुबको घरानालाई तिनीहरूका पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्। जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएको देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र बन्यौँ, किन तपाईँ ध्यान दिनुहुन्न? तापनि परमेश्वर भन्नुहुन्छ, तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्छौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त हुँदछ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा नगर। के मैले चुनेको आराधना यस्तै हो? उपासना यस्तै हो? उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्रै विनम्र बनाउने, के निगालोले झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र एक दिन हो, अथवा पश्चातापको दिन मात्र एक दिन हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ? अनि 6 पददेखि परमेश्वरले भन्नुहुन्छ, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकालाई मुक्त गराउन, चाहे त्यो आत्मिकी अत्याचार शोषण होस् या शारीरिक शोषण,
चाहे त्यो गरिबी लाचारीको शोषण होस्। हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति यो काठमाडौँ सहरमा, तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको लागि बिन्ती गर्छौ र उहाँले भन्नुहुन्छ म यहीँ छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुन्छ र घामको उखुम गर्मी परेको ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हारहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नावशेषहरू फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने, भत्केको समाज र देशलाई बनाउने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनेर भनिनेछौ। आमेन। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद। बस्न सक्नुहुन्छ तपाईँहरू। परमेश्वरले आफ्नो हृदय पोखाउनुहुन्छ। इजरायलीहरूको आराधना है, अहिले म त्यसमा अलिक पछि आउँछु, तर सुरुमा म तपाईँलाई भन्न चाहन्छु परमेश्वरको भावनाहरूले बाइबलको हरेक पन्ना छ्याप भिजेको छ। अब यो चाहिँ गीतकारहरूको लागि कहिले नसकिने प्रेरणा है। परमेश्वरले यहाँ आफ्नो हृदय पोखाउनुहुन्छ। एउटा चित्त दुखेको बुवाले छोराछोरीलाई आफ्नो मुद्दा पेश गरे झैँ है। हाम्रो आराधनालाई म यसमा अलिकति कनेक्ट गर्न चाहन्छु। हाउ इज वर्शिप कनेक्टेड विथ लिभिङ अ जस्ट लाइफ? एउटा न्यायसङ्गत, न्यायोचित है जीवन जिउनको लागि आराधना कसरी सम्बन्धित छ? जसरी आराधनालाई हामी क्रुसलाई हामी हेर्छौँ, क्रुसको चाहिँ ठाडो काठ अनि तेर्सो काठले चाहिँ एउटा क्रुस बनिन्छ है। त्यसरी नै आराधनाको पनि दुईवटा पक्षहरू छन्। एउटा चाहिँ हामी परमेश्वरलाई भर्टिकली परमेश्वरसँग हामी जोडिन्छौँ, परमेश्वरको महिमालाई हामी सुन्दरतालाई हामी देख्छौँ, परमेश्वर सत्यतालाई देख्छौँ, हामी हात उचाल्छौँ, हामी नाच्छौँ है। कति मजा लाग्यो वर्शिपमा, यति है रङबिरङ्गा थियो, मलाई साह्रो खुसी लागिरहेको थियो है। नानीहरू नाचिरहेको, तब सबैजना हात हल्लाइराखेको एउटा स्वर्गकै माहौल चाहिँ महसुस गरिरहेको थिएँ मैले। परमेश्वरसँग हामी वार्तालाप गर्छौँ। अनि अर्को चाहिँ आराधनाको पक्ष चाहिँ छ हराइजेन्टल, तेर्सो काठ है। जब दुईटामा एउटा मात्रै मिसिङ छ भने पनि त्यो क्रस इन्कम्प्लिट हुन्छ भनेको जस्तै वर्शिप पनि यदि ठाडो मात्रै छ भनेदेखिलाई, तेर्सो चाहिँ छैन भनेदेखिलाई त्यो ठाडो साँचो हो कि होइन भनेर पनि शङ्का हुन्छ। त्यो दुईटाले चाहिँ हाम्रो आराधनालाई कम्प्लिट गरिराखेको हुन्छ है। यदि परमेश्वरसँगको हाम्रो आराधनामा जोडाइ चाहिँ जेन्युइन हो भनेदेखिलाई हाम्रो तेर्सो फैलिने अनि फल्ने अनि फुल्ने कुरा चाहिँ हुन्छै हुन्छ है। वर्शिप त्यो चाहिँ फ्रुट्स अफ वर्शिप। र इजरायलीहरूको आराधनामा ठुलो कमी छ, इजरायलीहरूको वर्शिपमा ठुलो डिफेक्ट आयो। अनि परमेश्वरले यहाँ भन्नुहुन्छ, अझै अरू पदहरू पनि म तपाईँहरूलाई दिन्छु एकछिनमा है। के चाहिँ यति ठुलो डिफेक्ट भयो इजरायलीहरूको आराधनामा, जबकि इजरायलीहरूकोमा चाहिँ संसारमा अरू सबै जातिहरूकोमा भन्दा सही ईश्वर थियो। इजरायलीहरूकोमा सही ईश्वर थियो, इजरायलीहरूकोमा सही मन्दिरहरू थिए, अनि इजरायलीहरूकोमा आराधना गर्नलाई सही विधिहरू थियो। तर पनि इजरायलीहरूको आराधना परमेश्वरको नजरमा अस्वीकार्य भयो। इट्स अ बिग डिफेक्ट इन द वर्शिप अफ इजरायलाइट्स। यो दुःखको कुरा हो। त्यहाँबाट पनि हामीलाई थाहा हुन्छ कि हाम्रो आराधना पनि एउटा चाहिँ परमेश्वरलाई ग्रहण हुने आराधना हुँदो रहेछ, अनि अर्को चाहिँ परमेश्वरलाई ग्रहण नहुने आराधना पनि हुँदो रहेछ है।
अनि यहाँनिर हामीले हेऱ्यौँ कि हुन्छ म कराउँदै गर्छु, सुन्नुहुन्छ होला, सुन्नुहुन्छ पछाडि? हुन्छ, थ्याङ्क यू। चेक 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 हुन्छ। सो अर्को ठाउँमा म तपाईँहरूलाई देखाउन चाहन्छु, आमोस 5:21 देखि 24सम्म यसरी लेखिएको छ। तपाईँले पल्टाउनु लेखेर मात्रै राख्नुहोस्, म पढिदिनेछु। आमोस 5:21 देखि 24। तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूका सभाहरू म सहन सक्दिनँ। तिमीहरूले मेरो निम्ति होम बलि र अन्न बलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। तिमीहरूले चढाएका सबभन्दा असल मेल बलिमाथि पनि म परवाही गर्ने छैन। तिमीहरूका सङ्गीतको हल्लाहरू मदेखि टाढो राख। म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरहोस्। यहाँनिर पनि परमेश्वरले सफासँगले भन्नुभएको छ कि मलाई तिमीहरूको धार्मिक भेला चाडहरू मन पर्दैन है। यो वचन पढ्दै गर्दाखेरि चाहिँ मलाई नै चिसो भएर आउँछ सबभन्दा पहिला, किनभनेदेखिलाई गीत सङ्गीतमा गीत सङ्गीत अनुसारको सेवाकाई गर्ने मान्छे, अनि परमेश्वरले यहाँ भन्नुहुन्छ सिधैसँगले मलाई तिमीहरूको गीतको हल्ला पनि मन पर्दैन। मलाई वाक्कै लाग्छ त्यो गिटार नबजाऊ मेरो अगाडि भनेको जस्तो प्रभुले है, वाक्कै लाग्छ, कान खाइसक्यो, नगर। अनि यहाँनिर भन्नुहुन्छ तिमीहरूको सबभन्दा उत्कृष्ट बलिदान पनि म ग्रहण गर्दिनँ। मैले सुरुमै भनेको थिएँ है, कठोर छ यी वचनहरू, चुनौतीपूर्ण छन्। यी परमेश्वरले भन्नुभएका कुराहरू हुन्। हामीले एकदम ध्यान गर्नुपर्छ कि हाम्रो आराधनाहरू परमेश्वरले, डेभिड रुस भन्ने वर्सिप लिडरले भन्छ, वर्सिपको बारेमा सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरूमध्ये एउटा चाहिँ यो पनि अरे, इज गड इभन लिसनिङ है, परमेश्वरले सुन्नु पनि हुँदैछ के भनेर पनि हामीले आफैलाई झकझकाउनु पर्ने रहेछ। तर यो पद अनि इजरायलीहरूको जीवनशैली र इजरायलीहरूको समाजमा जिउने तरिकाहरू हेरेर चाहिँ हामीले यो थाहा पाउँछौँ कि परमेश्वरले इजरायलीहरूको आराधनालाई रिजेक्ट गर्नुभयो। यद्यपि उनीहरूसँग राइट गड थियो, राइट सिस्टम, राइट टेम्पल्स, तर पनि ग्रहण योग्य भएन है। मेसेज भन्ने बारेमा युजिन पिटरसनले यसलाई अझै मजाले व्याख्या गर्नुभएको छ। मैले तिमीहरूको स्वर र अहङ्कारयुक्त सङ्गीत लिन सक्ने जति सबै लिइसके, तिमीहरूले मलाई नै भनेर अन्तिमपल्ट कहिले गायौ? मेरै लागि भनेर हृदयभित्रबाट कहिले गायौ अन्तिमचोटि है? तिमीलाई थाहा छ कि छैन म के चाहन्छु? परमेश्वरले सोध्नुहुन्छ। मलाई न्याय चाहिन्छ भन्नुको मतलब मलाई तिमीहरूको सही जीवन चाहिन्छ, अरूसँग सफा व्यवहारहरू चाहिन्छ, मलाई न्यायसङ्गत व्यवहारहरू चाहिन्छ, बिना पक्षपातको व्यवहारहरू चाहिन्छ अरूसित, छिमेकीहरूसित। तिम्रो जीवन, मलाई निष्पक्षता चाहिन्छ, त्यसका नदीहरू जसरी म आफै पनि निष्पक्ष छु त्यो म चाहन्छु, म यो मात्र चाहन्छु भनेर परमेश्वरले आमोस 5:23 र 24मा यसरी भन्नुभएको छ है। कठोर शब्दहरू छन्। जब मैले यो पदहरू पढ्दै थिएँ म आफैलाई नै पुरा चुनौती भयो है। मैले यति गीत रेकर्ड गरेँ, यतिवटा एल्बम निकालेँ भन्ने कहाँ गयो त्यो मेरो उयो त, तर मेरो हृदय चाहिँ चिसो भएर आयो। परमेश्वरले खास चाहेको कुरा नै मैले बिराएको त छुइनँ भनेर मैले आफैलाई चुनौती मेरो हृदयले त्यति बेला अनुभव गर्यो है। अनि मैले पश्चाताप गरेँ। परमेश्वरले यो भनेको मैले अनुभव गरेँ, तिमीहरूको आराधनाहरू भित्तामा ठोकेर, सिलिङमा ठोकेर भुइँमा झर्छ। थाहा छ कि छैन? थाहा छ कि छैन? तिमीहरूको गीतहरू, तिमीहरू आफै नाच, आफै गीत निकाल, आफै रमाऊ, आफै गाऊ, तर मैले धेरै वर्ष भयो त्यो गीतहरू नसुनेको। थाहा छ कि छैन तिमीहरूलाई? अनि परमेश्वरले भन्नुहुन्छ मेरो अगाडि आएर नाटक नगर्नु, तर तिमीहरूको जीवनमा यदि साँचो आराधना मलाई गर्छौ भनेदेखिलाई चाहिँ मैले चाहेको व्यवहारहरू तिम्रोमा आउनुपर्छ, निष्पक्ष व्यवहारहरू, जस्ट लाइफ है, घुस नलिने जीवनहरू, घुस नदिने जीवनहरू,
मलाई चाहिन्छ, परमेश्वर भन्नुहुन्छ। अनि मार्क ल्याबर्टन भन्ने एकजना पास्टरले भन्नुहुन्छ, आराधना भनेको चाहिँ कस्तो भनेदेखिलाई आराधनामा चाहिँ हामी परमेश्वरलाई देख्ने काम मात्रै गर्दैनौँ अरे, तर आराधनाले चाहिँ हामीलाई परमेश्वरलाई देख्न मात्रै होइन तर परमेश्वरको नजरले हाम्रो सहरहरूलाई देख्न सिकाउँछ। आमेन। ट्रु वर्शिपले चाहिँ, साँचो आराधनाले चाहिँ हामीलाई परमेश्वरको सुन्दरतासम्म मात्रै सीमित राख्दैन। हाम्रो आराधना यहाँ 2 घन्टा यो 4 दिवारीभित्र चाहिँ कन्टेन हुँदैन, यहाँदेखि बाहिर पो फुटेर निस्कन्छ है। किनभनेदेखिलाई साँचो आराधनाले चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ त्यो देख्नु मात्रै होइन तर परमेश्वरको नजरले हाम्रो गल्लीहरूलाई हामी देख्न थाल्छौँ। अघि हामी भन्नुहुँदैथ्यो गल्लीको कुराहरू, हाम्रो भत्किएको सडकहरूलाई देख्न सिकाउँछ। परमेश्वरको नजरले हाम्रो समाजलाई हामी देख्न थाल्छौँ। जहाँनिर चाहिँ मेरो जीवन पोखिनुपर्छ, नदीहरू अघि उहाँले भन्नुभयो वचनमा है। अनि उहाँले भन्नुहुन्छ आराधना भनेको चाहिँ यो संसारमा परमेश्वरको उद्देश्यहरूप्रति बिउजने खतरनाक क्रियाकलाप हो। वर्शिप इज नट फन एन्ड अहिले फ्यासन भएको छ नि आराधना है। अब म अलिकति यो पनि गरिहाल्छु यो कुरा पनि। वर्शिप भन्ने बित्तिकै हाम्रो आँखामा कस्तो खालको नक्साहरू आउँछ भनेदेखिलाई लाइट्स है, ब्यान्ड, एकदम अडिटोरियम, एउटा चाहिँ स्टेडियम नै आउँछ है। अनि रङबिरङ्गा लाइट्सहरू, अनि त्यसपछि त्यहाँनिर अगाडि स्टेजमा एकदमै सुन्दरी व्यक्तिहरू। अब त्यो सबै हुनु हुँदैन भनेको होइन, मलाई अब एक्सट्रिममा लगेर मलाई गल्ती नसम्झिदिनु होला। त्यो सबै कुरा पनि चाहिन्छ, त्यो सबै कुरामा पनि हामी उत्कृष्ट हुनुपर्छ। जसरी अघि हामी यहाँ आराधना देखिरहेको थियो, उत्कृष्ट प्रभुलाई बेस्ट हामीले दिनुपर्छ। तर त्यतिमा सीमित भयो भनेदेखिलाई चाहिँ त्यो आराधना परमेश्वरमा ग्रहणयोग्य हुँदैन। त्यो चाहिँ एउटा फ्यासन, त्यो ट्रेन्ड मात्रै भएर जान्छ। कसले कस्तो केसमा कस्तो कलर लगाएको छ, कसको जिन्स प्यान्ट कस्तो छ, कसको फ्यासन कुन चाहिँ के हो, त्यो सिक्नु मात्रै हुन्छ है। कसले कति एल्बम निकाल्यो, म पनि निकाली हेर्छु, त्यो सिक्नु मात्रै हुन्छ। अनि त्यहाँ सीमित भयो भनेदेखिलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ भयो तिमीहरूको सङ्गीत बन्द गर। तर साँचो आराधनाले चाहिँ परमेश्वरको नजरले पो हामीले हाम्रो कलङ्कीलाई देख्न थाल्दो रहेछौँ। त्यो खोलिन्छ, त्यो दृष्टि खोलिन्छ। हालेलुया। अनि यस्तो प्रकारले खोलिन्छ कि तपाईँ अनि मेरो जीवन चाहिँ त्यो खतरनाक बाटोहरूमा जोखिम लिन तयार बन्छ। आरामको जीवन होइन तर जोखिमको जीवन, किनकि ख्रिस्ट येशूले जिउनु भएको जीवन हामीले नक्कल गर्नको लागि आराधनाले हामीलाई उक्साउँदछ। अनि इसाई मत क्रिस्चियनिटी भनेको चाहिँ येशूमाथि विश्वास गर्ने अनि उहाँको आराधना गर्ने, त्यसपछि पृथ्वीमा सजिलो जीवन बिताएर मर्दा स्वर्ग जाने जीवन चाहिँ होइन। तर इसाई जीवन भनेको चाहिँ, साँचो आराधनाले भिजेको इसाई जीवन भनेको चाहिँ के हो भनेदेखिलाई परमेश्वरलाई देखेपछि उहाँको सुन्दरता चाहिँ भत्किएको समाजहरूमा प्रतिबिम्बित पार्ने जीवन हो। हालेलुया। यदि प्रतिबिम्बित भएको छैन भनेदेखिलाई त्यहाँ शङ्का उत्पन्न हुन्छ, परमेश्वरसँग हामी बसेको छौँ कि छैनौँ है। या त सिक्ने कुराहरू मात्रै सिकिँदैछ। अब मैले अघि नै भने मैले वर्शिप लिड गरेको धेरै वर्ष भयो है। अगाडि उभिएपछि के भन्नुपर्ने, कुन गीत गाउनु सबै फरर आउँछ, त्यो अब रटिएको जस्तै भयो है। अगाडि उभिएपछि सिक्नै पर्दैन, फरर आइहाल्छ। तर प्रभुले चाहिँ एकछिन रोकेर मैले सुन्दैछु कि सुन्दैछन् त्यो पनि याद गर है भनेर चाहिँ झकझकाउनु हुन्छ। किनकि मलाई साँचो आराधना गर्ने हो भने चाहिँ मेरो रहरहरू, मेरो इच्छाहरू, मेरो स्वार्थहरू तिमीमा सर्छ अनि तिमीले त्यो जीवन जिउन थाल्छ। त्यो चाहिँ हुन्छै हुन्छ है। परमेश्वरको इच्छा नै यही हो नि त, हो किन भन्नुहोस् त। इजरायलीहरूलाई परमेश्वरले छान्नुभयो। हामी बाइबलमा पाउँछौँ कि परमेश्वरले चाहिँ इजरायलीहरूलाई किन छान्नुभयो? यस कारणले होइन कि इजरायलीहरू सङ्ख्यामा धेरै थिए अथवा हेर्नमा सुन्दर थिए अथवा राम्रो व्यवहार उनीहरूको थियो, त्यो कारणले होइन। तर परमेश्वरले इजरायलीहरूलाई एउटा कारणले छान्नुभयो। एउटा चाहिँ उहाँले प्रेम गर्नुभयो। उहाँले किन प्रेम गर्नुभयो इजरायलीहरूलाई? उहाँले इजरायलीहरूलाई प्रेम गर्नुभयो किनकि उहाँले इजरायलीहरूलाई प्रेम गर्नुभयो। बस त्यही हो आन्सर, त्योभन्दा अरू छैन है।
उहाँले इजरायलीहरूलाई प्रेम गर्नुभयो किनकि उहाँले इजरायलीहरूलाई प्रेम गर्नुभयो अनि चुन्नुभयो संसारमा किन भनेर भन्छ भनेदेखिलाई चाहिँ ताकि इजरायलीहरूद्वारा चाहिँ संसारको सबै जातिहरूले यिनीहरूको परमेश्वर चाहिँ साँचो सृष्टिकर्ता जिउँदो परमेश्वर रहेछ भनेर चिनोस् भनेर परमेश्वरले इजरायलीहरूलाई चुन्नुभयो। परमेश्वरको योजना नै त्यही थियो नि है। जस्तै प्रस्थान 9:16 हामी पाउँछौँ। प्रस्थान 9:16 हामी जाउँ न एकपल्ट है। यहाँ यसरी लेखिएको छ, तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको छु कि सारा संसारमा मेरो नाउँको घोषणा होस्। परमेश्वरको अर्थ चाहिँ के हो कि इजरायलीहरूद्वारा चाहिँ सारा संसारले परमेश्वर खास कस्तो हुनुहुन्छ भनेर जानोस् इजरायलीहरूको जीवन देखेर। अनि आज प्रभु यीशु ख्रीष्टले पनि सारा संसारले चाहिँ काठमाडौँ सहरले चाहिँ उहाँ कति सुन्दर हुनुहुन्छ भनेर जानोस् भनेर चाहनुहुन्छ। कसरी? उहाँको समाजलाई हेरेर, उहाँले खडा गरेर जानुभएको मण्डलीलाई हेरिकन, मण्डलीको आराधनालाई देखिकन, चर्चभित्र मात्रै होइन तर जीवन शैलीलाई हेरिकन उहाँलाई चिनोस् भनेर प्रभु येशूले चाहनुहुन्छ। यहोशू 4:24 हामी पाउँछौँ। यहोशू 4:24 यो पदहरू हामी हेर्नेछौँ। यहाँ लेखिएको छ, पृथ्वीका सारा मानिसहरूले परमप्रभुको बाहुलीको सामर्थ्य थाहा पाओस् र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको भय मान्न भन्ने ध्येयले यो सब भएको किन भएको अरे? ताकि पृथ्वीको सारा मान्छेहरूले चाहिँ परमेश्वरको बाहुबल, परमेश्वरको सामर्थ्यलाई उनीहरूले थाहा पाओस्। कुनै एक दुईवटा देश होइन तर समस्त पृथ्वी। त्यस कारणले चाहिँ प्रभुले यहुदीहरूलाई छान्नुभयो परमेश्वरले। अनि आज आत्मिकी अब्राहमको सन्तान हामी ख्रीष्टमा चाहिँ परमेश्वरका चुनिएका पुजारीगिरीहरू हौँ। हाम्रो पूजाले गर्दाखेरि, हाम्रो उपासना र हाम्रो अर्चना देखेर यो संसार सहरका मानिसहरूले परमेश्वरलाई, प्रभु यीशु ख्रीष्टको सही रूपलाई देख्नुपर्छ। प्रभु यीशु ख्रीष्टको स्वादलाई उनीहरूले पाउनुपर्छ। अनि पहिलो राजा 8:60 भन्छ कि सारा संसारको मानिसहरूले यो जानुन् कि तिमीहरू इजरायलीहरूको परमेश्वर मात्र एक परमेश्वर हुनुहुन्छ, अनि अरू कोही पनि ईश्वर छैन। यो उद्देश्यले चाहिँ परमेश्वरले चुन्नु भयो। सो आराधना भनेको चाहिँ परमेश्वरलाई देख्नु मात्रै होइन तर परमेश्वरलाई देखे बापत उहाँको महिमा प्रतिबिम्बित हुनु हामीबाट। हालेलुया। प्रतिबिम्बित हुनको लागि उहाँले बोलाउनु भएको छ। हामीले धेरैचोटि महिमा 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 भन्छौँ परमेश्वरलाई हात उचालेर, तर त्यो महिमा चाहिँ हाम्रो जीवनबाट अरूको लागि प्रकट भएन भने चाहिँ त्यो महिमा त्यो चार दिवारीभित्र नै सीमित हुन्छ। So if our worship is true, it changes us radically and it pushes us to take dangerous road, risking our comforts to present who the real Christ actually is. Dangerous, खतरनाक बाटो हो आराधनाको चाहिँ है। यरुसलेमदेखि यरियोको बाटो चाहिँ डाकु र ओडारहरूले अनि डाकुहरूले भरिएको बाटो थियो, हामीलाई थाहा छ नि है। अनि त्यो चाहिँ खतरनाक बाटो थियो। तर त्यहाँ बिचबाट चाहिँ एकजना मान्छे हिँडेको छ जसको वर्शिप चाहिँ परमेश्वरलाई पुरा मन परेको छ। अनि परमेश्वरले त्यो यहुदीलाई भन्छ, पण्डितलाई भन्छ, तिमीले पनि गएर यसरी नै जिउनु, यसरी नै जिउनु उहाँले भन्नुहुन्छ है। यशाया 1:11-17 म पढ्दिनेछु, तपाईँले जस्ट लेखी मात्रै राख्नुहोस्। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूका होम बलि र पालेका मोटा पशुहरूका बोसोको होम बलिदेखि अघाएको छु। साँडे, थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न, परमेश्वरले भन्नुहुन्छ। जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र है? मेरा आँगनहरू खुट्टाले कुल्ची-मिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ? अनि 13 पदमा व्यर्थका बलिदानहरू नल्याऊ, व्यर्थका बलिदानहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। ओहो, कति कठोर शब्द है। औँसी सबात र सभाघरहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ।
तिमीहरूका औँसीका दिनहरू र ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ। परमेश्वरले भन्नुहुन्छ, आई हेट यो वर्शिप। ती त मेरो निम्ति भार भएका छन्, म बोक्दा बोक्दा थाकेको छु। तिमीहरूले अब हेर्नुहोस् यहाँनिर अझै कठोर कुराहरू, तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा मेरा आँखाहरू म छोप्ने छु। तिमीहरूले ज्यादै प्रार्थना गर्दाखेरि पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्, आफैलाई धोएर चोखो पार। मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ, खराबी गर्न छोड। 17 पदमा परमेश्वरले त्यही कुरा भन्नुहुन्छ, अघि यशाया 58 भनेको, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। जब हाम्रो आराधना चाहिँ 4 दिवारीभित्र मात्रै हामी धुमधाम गर्छौँ, तर बाहिर हामी आरामको जीवन, है, प्रभु पाइहाल्यो, स्वर्गको टिकट पायो, मलाई नचलाऊ, है, म त अब एकपछि अर्को सुविधामा जिउँछु, एकपछि अर्को लिभिङ स्ट्यान्डर्ड बढाउँदै जान्छु, किनकि मेरो परमेश्वर त धनी छ। म त परमेश्वरलाई, यो सहरमा मेरो सबभन्दा ठुलो गाडी हुनुपर्छ, किनकि परमेश्वर त धनी छ। त्यतापट्टि पो जानु थाल्छ, त्यहाँबाट जीवन हाम्रो बुझ्नुहुन्छ नि बाङ्गिँदै जान्छ। हाम्रो आराधनाको जीवन आफू केन्द्रित, घुमाएर आफूलाई आराधना पनि हामी परमेश्वरलाई केही पाउनको लागि आराधना गर्छौँ, याद गर्नु त्यो चाहिँ घुमाएर आफूलाई आराधना गरेको हो। तर यदि हामी परमेश्वरलाई आराधना गर्छौँ भनेदेखिलाई हामी परमेश्वर जस्तै बनिँदै जान्छौँ, त्यो हाम्रो जीवनमा हुन थाल्दछ। अनि 6 पदमा, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास के यही होइन र? अनि प्रभु येशू ख्रिस्टले चाहिँ इजरायलीहरूले गर्न नसकेको काम चाहिँ संसारमा आइकन परमेश्वरलाई ग्रहणयोग्य सुन्दर आराधनाको बलिदान प्रभु येशू ख्रिस्टले चढाउनु भयो, है। अनि त्यसैको नक्कल गर्नलाई आज हामी यो ठाउँमा बसालिएको छौँ, कलङ्की भन्ने ठाउँमा। परमेश्वरले जब हाम्रो आराधनालाई हेर्नुहुन्छ, परमेश्वरको हातमा 1-2वटा चेकलिस्ट छ, एउटा चेकलिस्ट, है। हामी सबैजनाको आजकल धेरै हामीले हेऱ्यौँ भनेदेखिलाई चर्च सर्भिस सकेपछि चेकलिस्ट हुन्छ क्या त, कस्तो भयो सर्भिस भनेर। अनि अरूलाई फिडब्याक दिनलाई सानो सानो फर्महरू पनि वितरण गर्ने गर्छ। हामीले के सुधार्न सक्छौँ, आज के राम्रो थियो, तपाईँलाई के मन परेन, केमा सुधार आउँछ लेखिदिनुहोस् भनेर दिन्छ। त्यो पनि अब नराम्रो भनेको होइन, मैले त्यो गर्नुपर्छ हामीले आफूलाई सुधार्न, है। लाइट्स कतिको राम्रो थियो, वचन टाइममा फलो गरेको थियो कि थिएन, है। अनि त्यसपछि म्युजिक कतिको राम्रो थियो, एक्युरेट थियो, है। ती सबै चेकलिस्टहरू हुन्छ। मान्छेको व्यवहार कस्तो थियो त्यो पनि हुन्छ। त्यसै गरी परमेश्वरको हातमा पनि तपाईँ नि मेरो आराधना बलि सभाको पछाडि कस्तो आराधना भयो भनेर परमेश्वरको हातमा पनि एउटा चेकलिस्ट रहेछ। अनि यो अघि हामीले सुरुमा पढेको यशाया 58 अध्याय अनुसार चाहिँ परमेश्वरको चेकलिस्टमा चाहिँ ग्रेट म्युजिक, अब त्यो ग्रेट हुनु हुँदैन भनेको होइन, है। म वर्शिप स्कुल पनि सिकाउँछु। वर्शिप स्कुलमा हामीले कसरी हाम्रो म्युजिकहरू, प्र्याक्टिसहरू, प्रिपेरेसनहरू हामीले एक्युरेट, डिस्ट्र्याक्सन नहोस् भनेर बेस्ट स्किलफुली परमेश्वरलाई दिनुको लागि हामीले कसरी मेहनत गर्नुपर्छ, हामीले पूर्व तयारी गर्नुपर्छ पवित्र आत्माको सहायता गरेर पनि सिकाउँछु। त्यो हामीलाई चाहिन्छ। वी निड ग्रेट म्युजिक, वी निड ग्रेट लाइट्स। तर परमेश्वरको हातको चेकलिस्टमा चाहिँ त्यो नभएर अर्को चेकलिस्ट रहेछ, मुख्य चेकलिस्ट। त्यो चाहिँ के हो भनेदेखिलाई, यो समाजमा टुहुरा टुहुरीहरूले सेवा पाए कि पाएन, है। विधवाहरूले सहारा पाए कि पाएन, भोजन नपाएका पुलमुनिको छिमेकीले खाना पाए कि पाएन, देशबाट निकासित प्रवासी परदेशीले बास पाए कि पाएन। परमेश्वरको चेकलिस्ट चाहिँ त्यो रहेछ प्रियहरू। हाम्रो वर्शिप कतिको रियल छ भन्ने कुरा चाहिँ त्यहाँबाट परमेश्वरले जोख्नु हुँदै रहेछ, है। यसै कारण याकुब 1:27 भन्छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। परमेश्वरले तपाईँ अनि मबाट एउटा धर्म चाहनुहुन्छ चाहिँ के हो भनेदेखिलाई आफू पवित्र रहनु अनि असहायहरूको सेवा गर्न प्रभुले मण्डलीलाई राख्नु भएको छ।
अब यो पक्ष चाहिँ धेरै बिलाएर गएको छ हाम्रो समयहरूमा हामीले हेर्छौँ भनेदेखिलाई। किनकि म तपाईँहरूलाई भन्न चाहन्छु एउटा दुःखलाग्दो सिफ्ट पनि आएको छ क्रिस्चियनिटीमा। त्यो चाहिँ के हो भनेदेखिलाई प्रचारको क्रममा मान्छे बिस्तारै बिस्तारै बहकिँदै अहिले कस्तो भएको छ भनेदेखिलाई तपाईँ क्रिस्चियन हुनुभयो अब तपाईँ सबभन्दा धनी हुनै पर्छ, त्यतापट्टि पुगेको छ बिस्तारै। यो एउटा एक प्रकारको डिभिएसन हो साँचो सुसमाचारको जीवन। यसको अर्थ यो होइन कि परमेश्वरले हामीलाई सबभन्दा चाहिँ हामीलाई धनी बनाउनु सक्दैन भनेको होइन। परमेश्वरले जसलाई पनि परमेश्वरलाई ठुलो कुरै होइन त्यो। इट्स नट इभन एन इस्यु टु ब्लेस अस, इट्स नट इभन एन इस्यु। हामीलाई निको पार्नु र हामीलाई सफलता र धन दिनु परमेश्वरको लागि कुनै ठुलो कुरै होइन त्यो कुरा। तर परमेश्वरले भन्नुहुन्छ तिमी त्यो कुराको पछि मात्रै लाग्छौ भनेदेखिलाई चाहिँ तिम्रो आराधनामा कहीँ कतै डिफेक्ट छ। त्यो कुरा दिनु मेरो लागि ठुलो कुरो होइन। तर मेरो हृदयको चाहना के हो, जसरी अहिले हामी इभान भाइले पनि काम गरिराख्नु भएको छ एउटा अगापे भन्ने भिडियोमा उडौ पुत्रको कथालाई लिएर त्यहाँनिर एकजना पास्टर बाउले मजाले नाटकीय ढङ्गमा एउटा सानो सर्ट मुभी बनाउनु भएको छ। अनि त्यसमा चाहिँ उहाँले दिनुभएको प्रकाश पुरा मन पर्यो मलाई। कान्छा छोरा जब फर्केर बाउकोमा आयो, कान्छा छोरा चाहिँ बाउलाई सोचेर भन्दाखेरि पनि बाउको घरमा चाहिँ खानु पाउँछ, तातो बस्नु पाउँछ भनेर आएको थियो खासमा है। तर परमेश्वरले उसलाई ग्रहण गर्नुभयो। तर कान्छा छोराको जीवन पनि यदि उसले साँचो पश्चाताप गरेन कि परमेश्वर पितालाई नै सम्झेर बुवा तपाईँसँगको सम्बन्ध चाहिँ मेरो लागि यो घरको सबै आरामभन्दा मिठो कुरो हो भनेर जबसम्म रियलाइज गर्दैन, त्यो कान्छा छोरा पनि पछि गएर जेठा छोरा जस्तै भइपठाउँछ। जीवनभर परमेश्वरलाई सेवा त गर्यो तर लास्टमा कति दुःख लाग्दो कुरा उसले के भन्छ, तपाईँले मलाई दिनु भएन भनेको छ। हाउ स्याड। त्यो वर्सिप चाहिँ एक्सेप्टेबल छैन। इजरायलीहरूको त्यही हो सबभन्दा ठुलो गल्ती। मरुभूमिमा परमेश्वरले चमत्कार गरिन्जल, आशिष दिइन्जल, मासु दिइन्जल, पानी दिइन्जल, प्रशंसाको गीत पनि गाइहाल्थ्यो। तर त्यो पाउनु छोडेपछि यति साह्रो गनगन गर्थ्यो कि त्यो पुस्ता कोही पनि कनान देश पुगेन। किनकि उनीहरूले परमेश्वरको हृदयलाई रिस उठायो। किनकि उनीहरूको हृदय चाहिँ परमेश्वर केन्द्रित थिएन तर आशिष केन्द्रित थियो। परमेश्वरबाट के पाउँछु, आज के पाउँछु, भोलि के पाउँछु, त्यहाँनिर उनीहरूको ध्यान थियो। त्यस कारणले गर्दा त्यो कुरा नपाउँदाखेरि उनीहरू परमेश्वर केन्द्रित आराधना उनीहरूले गर्न सकेन। तर गनगन उनीहरूको जीवनबाट निस्क्यो। कम्पेयर गर्ने कुराहरू, इजिप्टमै सुख थियो, यहाँ त सुख छैन, फापेन। त्यसरी चाहिँ उनीहरूको जीवन चाहिँ आराधना चाहिँ परमेश्वरलाई ग्रहण योग्य आराधना हुन सकेन। प्रिय मण्डलीले त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। त्यसै कारण बाइबलमा पुरानो नियम चाहिँ नयाँ नियमभन्दा मोटो छ। किन होला? पुरानो नियम किन यति मोटो है? नयाँ नियम मोटो हुनु पर्थ्यो नि। तर यस कारणले किनकि मण्डलीले चाहिँ इजरायलीहरूको गल्ती नदोहोऱ्याओस्। किनकि इजरायलीहरूको हृदय चाहिँ कहिले पनि परमेश्वर केन्द्रित भएन, जहिले पनि आशिष केन्द्रित। मैले के पाउँछु परमेश्वरबाट, अनि त्यो चाहिँ घुमाएर आफैलाई आराधना गरेको जस्तै। अनि त्यो कान्छा छोरा पनि आफ्नै आराम खोजेर आयो। तर बुवाले त प्रेम गर्नुहुन्छ, तर उसको जीवनको लक्ष्य चाहिँ आफ्नो सुख आराम भन्दा परमेश्वरलाई परमेश्वरको महत्त्व बुझेर परमेश्वरसँग सम्बन्धमा रहनु चाहिँ उसले सिक्नु पर्थ्यो। अनि जेठा छोराले पनि परमेश्वरबाट अन्तमा तपाईँले मेरो लागि एउटा खसी पनि काट्नु भएन। हाउ स्याड है। सेल्फ सेन्टर्ड वर्सिप। यत्रो वर्ष तपाईँको सेवा गरेँ, एउटा खसी पनि मेरो लागि काट्नु भएन। उसले त परमेश्वरलाई बुवालाई माया गरेर त होइन रहेछ, तर बुवाकोबाट पाउने सहुलियतहरूको लागि पो वर्सिप सेवा सर्भिस गरेको रहेछ। अनि त्यो जीवनबाट चाहिँ हामी मुक्त हुनुपर्छ यदि हामी प्रतिबिम्बहरू हुनु हो भनेदेखिलाई चाहिँ। हालेलुया। अब यो म सक्दैछु है, अब लामो छैन। प्रभुले हामीलाई त्यही कारण त्यहाँनिर जुन चाहिँ असल सामरीको दृष्टान्त दिनु, त्यसबाट एउटा कुरा मात्रै उगाउन चाहन्छु। त्यो सामरी जब आयो, यहुदी घाइते अनि त्यहाँनिर अधमरो भइरहेको समयमा त्यो सामरीले अचम्म लाग्दो सेवा गरेको छ। उसले पानी मात्रै दिएन, उसले के भयो भनेर रुखको शीतलतामा मात्रै लगेन त्यो यहुदीलाई, तर उसले आर्थिक है सहायता गर्यो, ट्रान्सपोर्टेसन यातायात पनि हेरिदियो, अनि उसले शारीरिक खाँचो पनि शरीरले मलमपट्टि गरिदियो। इनफ्याक्ट ओभरअल खाँचो त्यो सामरीले त्यो यहुदीको पुरा गरिदियो। यद्यपि उसले भन्नु पर्थ्यो, उसले भन्दा पनि सुहाउँथ्यो, तिमीले जीवनभर मलाई तल्लो जातको भनेर हेला गर्यौ, तिमीहरूको गाउँबाट हिँड्न दिएनौ, पानीबाट मलाई काट्यौ, ठिक परे आज यस्तो हालत भएछ। तर उसले त्यो नभनेर आफ्नो शत्रुको सेवा आफू ठुलो जोखिम उठाएर उसले गरे, त्यहाँनिर गरे, त्यो ठुलो जोखिम उठाएर उसले गरे। किनकि त्यो डाकुहरूले उसलाई पनि आएर पिट्नु सक्थ्यो, उसलाई पनि लुट्नु सक्थ्यो, तर त्यो सबै जोखिम उठाएर उसले किन त्यो खतरनाक आराधना किन गरे त्यहाँनिर भनेर भन्दाखेरि
त्यहाँनिर तपाईँले पाउनुहुन्छ एउटा सिक्रेट है। लुका 10 मा हामी एकपल्ट जाउँ न है। दसको 33 मा नि एउटा पद छ, म तपाईँलाई रहस्य दिन चाहन्छु। यदि यो सहरको राजा ख्रिस्ट हुनु हो भनेदेखिलाई, यदि यो सहर ख्रिस्टको आराधनाले भरिनुलाई हो भनेदेखिलाई एउटा कुरा हाम्रोमा आउनुपर्छ। त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ, प्रभुलाई माग्नुपर्छ है। त्यो चाहिँ 33 पदमा हामी देख्छौँ, त्यहाँ लेखिएको छ। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। उसको मन दयाले भरियो। हालेलुया। तपाईँलाई थाहा छ बाइबलमा धेरैचोटि नयाँ नियममा नि प्रभु यीशु ख्रिस्ट चाहिँ मान्छेहरूलाई हेरेर केले भरिनुहुन्थ्यो? दयाले। सो जिजस मुभ्ड अक्रस दोज ल्यान्ड्स है, फिल्ड विथ कम्प्यासन फर पिपल। प्रभुलाई इनफ्याक्ट भन्नु हो भने प्रभु यीशु ख्रिस्टको सेवकाई चाहिँ दयाले भरिएको सेवकाई थियो, दयाले उहाँ भरिनुहुन्थ्यो है। अनि यो दया चाहिँ इङ्ग्लिसमा चाहिँ मजाले सजिलो कम्प्यासन लेखिदिएछ, अनि नेपाली बाइबलमा चाहिँ सजिलो दया लेखिदिएछ। तर खास यसको रुट ग्रिक शब्द हेऱ्यो भने चाहिँ भन्नु पनि अप्ठ्यारो लाग्दो शब्द छ, लामो शब्द छ, स्प्ल्याग्निजोमाई भन्ने शब्दबाट आएको रहेछ यो दया भन्ने शब्द चाहिँ। अनि यो दया स्प्ल्याग्निजोमाई भनेको अर्थ चाहिँ के रहेछ भनेदेखिलाई यस्तो प्रकारको दया जाग्नु, मानौ कि कसैले तपाईँको भुँडीमा बक्सिङ हिर्काएर तपाईँको पेटलाई छेडेर तपाईँको भित्र आन्द्रा निचोडिदिन्छ यसरी, त्यति बेला कस्तो लाग्छ तपाईँलाई? त्यो प्रकारले दयाले भरिनु, त्यो एउटा गट्स रेन्चिङ भन्छ नि, गटमा निचोडिदिएको जस्तै दया लाग्नु, जुन दयाले चाहिँ विचारा मात्रै होइन तर काम गर्नु लाउँछ। हालेलुया। जुन दयाले चाहिँ एक्सनमा लान्छ। अनि प्रभु येशू ख्रिस्ट चाहिँ त्यो दयाले भरिएको कारणले क्रुसमा जान सक्नुभयो, हाम्रो लागि दयाले उहाँ भरिनुभयो है। सो वान अफ द फ्रुट्स अफ वर्सिप चाहिँ काइन्डनेस, कम्प्यासन हो प्रियहरू। इट्स अ बिग थिङ, यो हामीले सिक्नुपर्छ है। प्रेम, दया, धीरज, पवित्र आत्माको फलहरू हामीलाई थाहा छ नि। सो त्यो दयाले चाहिँ भरियौँ भनेदेखिलाई चाहिँ हामी परमेश्वरको प्रतिबिम्बहरू हुनमा सफल हुनेछौँ। अनि हामी अरू पनि थुप्रै पदहरू पाउँछौँ होइन। याकुब 1:15-16 भन्छ, यदि कोही भाइ या बहिनीले झुत्रे झाम्रे लुगा लगाएर आएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरू मध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो, त्यो वर्शिप पनि डेड हो। पहिलो यूहन्ना 3:17 र 18, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? मेरा साना बालकहरू, वचन वा मुखले मात्र होइन तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुने हाम्रो हृदयलाई ढाडस दिन सक्छौँ। आमेन। त्यो बोलावट आराधनाले चाहिँ हामीलाई जीवनमा धकेल्नुपर्छ। त्यो प्रकारको दयाको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। लेट्स प्रे फर द्याट काइन्ड अफ कम्प्यासन टु टेक रुट्स इन आवर हार्ट्स। जब मैले भर्खरै मात्रै म बुवा पनि भएको छु है, तपाईँहरूले फोटोहरू देख्नु भएको छ होला सायद। अनि 3 महिनाको पुग्यो मेरो छोरा हिजोको दिनमा। जब मैले मेरो छोरालाई अस्पतालमा पहिलोचोटि मैले आफ्नो हातमा लिएँ, मैले प्रेमको शक्ति, त्यो भीषणतालाई, प्रेमको त्यो हुन्छ नि इन्टेन्सिटीलाई मैले त्यसरी कहिले पनि महसुस गरेको थिइनँ। यस्तो प्रकारले मलाई प्रेम महसुस भयो कि मानौ कि मेरो जीवनको जगहरू त्यसले हल्लाइदियो है। मानौ कि एउटा प्रेमले खुट्टा काँपिराखेको स्थितिहरू मलाई विक, कमजोर बनाइदियो। मेरो छोराप्रतिको मेरो प्रेम र दयाले, त्यो एउटा माया लाग्ने, एउटा दया लाग्ने, एउटा कम्प्यासन, लभ एक्टिभेट भयो ममा, मेरो जीवनमा एकदम स्ट्रङली एक्टिभेट भयो। अनि त्यो दिन मलाई यो पनि थाहा लाग्यो कि मान्छेको जीवन चाहिँ वास्तवमा उसको सबैभन्दा गहिरो प्रेमभन्दा शक्तिशाली चाहिँ हुँदैन। त्यसै कारण परमेश्वरले सबैभन्दा बेसी कसलाई प्रेम गर्नु भन्नुभएको छ? परमेश्वर आफू। द्याट इज होइन वर्शिप, फर्स्ट ग्रेटेस्ट कमान्डमेन्ट। हाम्रो जीवन हामी जति नै म कडा बलियो छु भनेर नाटक गरौँ, तर तपाईँको हृदयमा कुन कुरालाई तपाईँको हृदयले सबैभन्दा धेरै प्रेम गर्छ त्योभन्दा शक्तिशाली तपाईँ हुनुहुन्न।
अनि जब मेरो छोरालाई मैले पक्रेँ अनि मैले त्यो प्रेमलाई अनुभव गरेँ, तर त्यो प्रेमलाई अनुभव गर्दै गर्दा काउन्टर अर्को अनुभव चाहिँ अर्को चाहिँ कस्तो महसुस भयो भनेदेखिलाई चाहिँ, तर यो संसारमा सबैभन्दा धेरै प्रेम चाहिने ठाउँ, संसारमा सबैभन्दा बेसी प्रेम दिनुपर्ने दिनेले पनि पाउनेले पनि पाउनु पर्ने ठाउँमा चाहिँ प्रेमको अनुपस्थिति भयो भने के हुन्छ? मेरो छोरा जो नाबालक मेरो हातमा छ, ऊ चाहिँ पुरै बाबु र आमाको मायामा निर्भर छ। उसले प्रेम चाहिँ दुध जस्तै पिउँछ। अनि त्यो प्रेमको खोराक उसले पाएन भनेदेखिलाई, त्यहाँनिर उसले पाउनुपर्ने प्रेम चाहिँ एब्सेन्ट भयो भनेदेखिलाई, अनि समाजले भोग्ने शराबको तितोपनाको जराहरू त्यहाँ सुरु हुन्छ। प्रियहरू, नेपाल देशमा हामी धेरै स्वर्गीयको कुराहरू गर्छौँ। प्रिय, याद गर्नुहोस्, हजारौँ नानीहरू चाहिँ एक दिनमा अस्पतालमा त्यागिन्छन्। प्रियहरू, त्यो शरीरले पाउनुपर्ने बुवा र आमाको नाजुक हातको न्यानोपन जीवनभरलाई मिस गर्छ। अनि के हुन्छ जब त्यो जीवन बढ्दै जान्छ? के हुन्छ? कहिले जाति नहुने घाउहरू चाहिँ त्यहाँ लाग्छ। प्रियहरू, अनि त्यस्तो जीवनहरूले भरिएको समाजमा चाहिँ हामी परमेश्वरको राज्य देख्न सक्दैनौँ। प्रियहरू, जाति नहुने रोग समाजलाई लागेको छ नेपाल देशमा, जहाँनिर बुवा आमा बिना नानीहरू अलपत्र हुर्किराखेका छन्। अनि त्यहाँनिर चाहिँ हाम्रो साँचो आराधनाले हामीलाई पुर्याउँदैन भनेदेखिलाई चाहिँ हामी संसारमा भएको बेकार। प्रिय, बेकार। इफ यु डोन्ट स्ट्यान्ड इन द्याट ग्याप, परमेश्वरले भन्नुहुन्छ तिमीहरूको गिटारहरू थन्काइदेऊ, तिमीहरूको बाजा गाजा लाइट्स थन्काइदेऊ। धेरै वर्ष भयो मैले नसुनेको। परमेश्वरले भन्नुहुन्छ तर प्रेम न्याय चाहिँ खोला झैँ बगोस्। हालेलुया। जहाँनिर प्रेमको कमी छ त्यहाँनिर मण्डलीले प्रेम पुर्याइदियोस्। अब धेरै कुराहरू छ तर म अन्त गर्न चाहन्छु। कति समय छ मेरो हातमा? धेरै पदहरू हामी पाउँछौँ है नयाँ नियममा पनि। एउटा उदाहरण दिएर म अन्त गर्न चाहन्छु है। जस्तै पहिलो शताब्दीको मण्डली चाहिँ एकदमै वरिपरिबाट विरोध र अपोजिसन, त्यो पनि शब्दहरूमा मात्रै होइन तर भायोलेन्ट अपोजिसन, एकदम पक्रेर मार्ने, जेलमा हाल्ने, त्यो सबै कुराको बिचमा पनि पहिलो शताब्दीको सानो बगाल चाहिँ कसरी यस्तो फस्टायो, कसरी अनस्टपेबल भयो, कसरी त्यो पहिलो शताब्दीको मण्डली कसरी बढेर वृद्धि भएर फल लागेर लटरम्मै फल लागेर संसारभरिको शक्तिहरू मिलेर दबाउन खोज्दा पनि फुटी निस्केर आज हामीसम्म उछिटिएको छ। त्यो आशिषहरू कसरी पहिलो शताब्दीको मण्डली त्यस्तो प्रभावकारी हुन सक्यो त्यो माहौलमा भनेर हामीले यो राम्रो प्रश्न एउटा सोध्नुपर्ने है। एउटा एम्परर जुलियन भन्ने टाइम थिएछ त्यति बेला। रोमी साम्राज्यको सम्राट भनेपछि सुपर पावर संसारको है। जुलियन भन्ने एम्परर चाहिँ रोमी साम्राज्यको सम्राट चाहिँ एकदम ग्रिक धर्म, त्यति बेला ग्रिक धर्मलाई फैलाउनको लागि ऊ चाहिँ एकदमै मिसनरी, हेलेनिस्टिक रिलिजनको ग्रिक धर्मको मिसनरी, त्यो पनि साधारण मान्छे होइन, रोमी साम्राज्यको सम्राट। उसको शक्ति पाहुँचको कुरै नगरौँ है। अनि त्यो मान्छेले चाहिँ आफ्नो धर्मलाई बढाउनु खोज्दै पनि तर ग्रिक धर्म चाहिँ नबढेर क्रिस्चियनिटी मात्रै बढेकै देखे उसले। अनि यो फ्याक्ट हिस्ट्रीमा भएको कुरा हो है। एम्परर जुलियन भनेर तपाईँले सर्च गर्नु सक्नुहुन्छ। अनि उसले क्रिस्चियनिटी चाहिँ बढेको अरे जेलमा हाल्छ, मार्छ, उनीहरूको मेन लिडर स्पिकर टाउकेलाई नै चाहिँ है मारिन्छ, तर पनि बढेकै है। चारैतिरबाट निषेध गरिन्छ तर पनि बढेकै। तर मेरो धर्म ग्रिक चाहिँ किन नबढेको भनेर पुरा उसलाई त्यो एकदम एनालाइज गर्नु मन परेछ। अनि उसले धेरै अवलोकन गरेछ, चाहिँ कम्पेयर गरेछ के चाहिँ छ यिनीहरू यो गालिलीको, यो साधारण गालिलीहरूको धर्ममा चाहिँ के चाहिँ छ, के हो यिनीहरूको गोप्य सूत्र, यिनीहरू त बढेकै छ भनेर उसले खोज्दाखेरि चाहिँ उसले एउटा कुरा भेटाएछ। अनि उसले त्यो कुरा चाहिँ उसको साथीलाई चिठी लेख्दाखेरि उसले वर्णन गरेको छ। जुन चाहिँ चिठीमा चाहिँ उसले के लेखेको छ भनेदेखिलाई, यो अधर्मी गालिलीहरू
अब उसले क्रिस्चियनहरूलाई चाहिँ अधर्मी भन्दैछ है, आफ्नो धर्मलाई चाहिँ धर्मी भन्दैछ उसले। यो अधर्मी असत्य गालिलीहरूको चाहिँ मैले एउटा कुरो पत्ता लगाएँ। यो गालिलीहरूले चाहिँ के गर्दो रहेछ भनेदेखिलाई पहिलो कुरो त एउटा पनि यहुदी म भिख माग्दै गरेको देख्दिनँ सडकमा। पहिलो कुरो त यद्यपि हाम्रोभन्दा यिनीहरूको जीविका धान्न यिनीहरूलाई धेरै गाह्रो छ, यिनीहरूको धेरै आर्थिक स्थिति कम्ती छ, कमजोर छ, तैपनि मैले एकजना गालीले पनि भिख मागेको पहिलो कुरो देखेको छुइनँ, लाचार अवस्थामा मैले देखेको छुइनँ। तर मैले एउटा कुरो के पत्ता लगाएँ भनेदेखिलाई चाहिँ यो अधर्मी गालिलीहरूले चाहिँ उनीहरूको आफ्नो गरिब मात्रै होइन तर हाम्रो ग्रिकहरूको गरिबलाई पनि माया गर्दो रहेछ। आमेन। हामी ग्रिकहरूको गरिबलाई पनि यिनीहरूले सेवा गर्दो रहेछ, यिनीहरूले छुट्याउँदैन रहेछ, पक्षपातै छैन रहेछ है। त्यस कारणले गर्दा साथी अब मैले पनि निर्णय गरेको छु भोलिदेखि चाहिँ हाम्रो ग्रिक धर्मले पनि पुरा सेवा गर्न थाल्नुपर्छ। हाम्रो हस्पिटल बनाउनु थाल, चौतारा बनाउनु थाल, परदेशीहरूलाई शरण राख्ने ठाउँ बनाउनु थाल, खाना पकाउने मान्छे, सेवा गर्ने मान्छे तयार गर भनेर उसले पनि सुरु गरेछ। तर पनि समय बित्दै जाँदा उसको त्यो मिसन सेवाकाई त होइन, उसको त्यो मिसन चाहिँ सुकेर गयो। अनि आज समयको बलुवाले पुरेर ग्रिक रिलिजन कता दबिएको छ, कति फिट मुनि थाहा छैन। तर प्रभु यीशु ख्रिस्टको समाज चाहिँ आज फस्टाएर फैलिएर संसारभरि आएको छ। हालेलुया। किन भनेदेखिलाई चाहिँ एम्परर सम्राट जुलियनको अरूको सेवा गर्ने मोटिभेसन, त्यो मेन एनर्जी चाहिँ कहाँबाट आएको थियो भनेदेखिलाई कम्पिटिसन गर्नु। तर प्रभुको मण्डलीको अरूलाई सेवा गर्ने मोटिभेसन कहाँबाट आएको थियो भनेदेखिलाई चाहिँ जीवित प्रभुको आराधनाबाट चाहिँ तिमीहरूले पनि गएर त्यसै गर भनेको कुराहरू उनीहरूको कानमा गुन्जिएका थिए। अनि मान्छेहरू चकित, अरे संसारमा यहाँ छ एक झुन्ड मान्छे जसले जे प्रचार गर्छ त्यो जिउँदै रहेछ, यिनीहरूले त प्रचार मात्रै गर्दैन रहेछ, हेर त यिनीहरूको जीवनशैली पनि त्यस्तै रहेछ। अनि मण्डली बढेकै है। काठमाडौँ सहरलाई हामीले यीशु ख्रिस्टको स्वादले भर्नु हो भनेदेखिलाई यीशु प्रभुको हात र खुट्टाहरू चाहिँ हामी नै हौँ। हालेलुया। अनि साँचो आराधनामा जब हामी ख्रिस्टलाई देख्छौँ, ख्रिस्टको सुन्दरता, ख्रिस्टको महिमालाई चाहिँ हामी तेर्सो बनाएर प्रतिबिम्बित पार्न थाल्दछौँ अनि मान्छेले ख्रिस्टको स्वादलाई पाउँदछ। आमेन। परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ। म यहीँ राख्न चाहन्छु। हामी केही क्षण आँखा बन्द गरौँ, प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर, तपाईँको वचन जिउँदो छ, तपाईँको वचन आकाशमा स्थिर छ। यो परिवर्तनशील समय संसारमा सबै कुरो परिवर्तन भइराखेका छन्, मान्छेहरू हतारमा छन्, जीवनहरूको रफ्तारले सीमितता गुमाइसकेको छ। तर यो समयमा यदि एउटा कुरा यो संसारमा छ जसलाई हेरेर हामी भन्न सक्छौँ यो कुरामा चाहिँ म निर्धक्क भर पर्न सक्छु, त्यो चाहिँ हो तपाईँको वचन जो आकाशमा स्थिर छ। भजन सङ्ग्रह 119 को 58 पद अनुसार तपाईँको वचन आकाशमा स्थिर छ अनि तपाईँको वचनमा हामी भर पर्न सक्छौँ। अनि आजको वचनद्वारा तपाईँले जे कुरा हामीलाई सिकाउनु भएको छ, अब यो कुरालाई आत्मसार गर्न, हाम्रो हृदयमा यसलाई फुट्न दिन, यो बिउहरूलाई फुटेर उम्रन, जरा गाड्न दिन पवित्र आत्मा तपाईँले हाम्रो हृदयमा सही तापक्रम सृजना गरिदिनु भएको होस्। तपाईँको वचन यहाँ शैतान बाहिर ढुकेर बसेको छ कि जस्तो हामी निस्किन्छ त्यसले तपाईँको वचन चोर्नेछ हाम्रो हृदयबाट, तर त्यो कुरा यो ठाउँमा हुने छैन। तपाईँले आफ्नो जीवित वचनले हाम्रो जीवनहरूलाई परिवर्तन गर्नुहुनेछ अनि हाम्रो जीवनहरूलाई आराधना मात्रै होइन तर बलिदान सहितको आराधना, आज्ञा पालन सहितको आराधना हुन तपाईँले हामीलाई सहायता गर्नुहुनेछ। धन्यवाद छ यो समयको लागि, येशू प्रभुको नाममा, आमेन। सबैजनालाई जय मसीह। नेपालीमा त्यो अङ्कहरू भन्नु त्यति एक्युरेट ल्याउँदैन। 119 को 89 हो, 59 होइन। मैले 58 भन्नु पठाए जस्तो लाग्यो है। हुन्छ हुन्छ, हामी उहाँलाई एकदम ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हामीले यो चाहिँ सोचेको थिएनौँ, तर यहाँ डान्सरहरू
आवाजहरू उहाँको टिम यता आइरहन्जेल चाहिँ म तपाईँलाई एउटा कुरा बताउन चाहे प्लिज तपाईँहरू यता आइराख्नु होला। त्यो चाहिँ के भन्दाखेरि अघि उहाँ प्रचारकज्यू अथवा शिक्षकज्यू अथवा जे भनौँ उहाँले जुन कुरा भनिरहनु भएको थियो साँच्चै नै परमेश्वरले जुन भविष्यवाणी पनि काठमाडौँको मण्डलीहरूलाई जीवित मण्डलीलाई दिइराख्नु भएको छ अनि साँच्चै नै त्यो कुराको निम्ति एकदम असल आराधक हुनु पनि एकदम जरुरी छ भन्ने कुरालाई उहाँले हाम्रो माझमा सेयर गर्नुभयो। साँच्चै नै यो एकदम जरुरी र एकदम महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण कुराहरू उहाँले हाम्रो माझमा ल्याउनु भएको छ। आमेन, हालेलुया, हालेलुया। साँच्चै नै परमेश्वरको वृद्धि परमेश्वरको मण्डली काठमाडौँमा सुरु भइसकेको छ। आमेन, हालेलुया। हुन्छ, हाम्रो माझमा एउटा डान्स आएको छ। एकैछिनको लागि प्लिज यहाँनिर 2टा सिट तपाईँहरूले खाली गरिदिन सक्नुहुन्छ कि? भाइ इभान र उहाँ एडिनज्यू अगाडि आइदिनु हुनेछ प्लिज। थाहा छैन उहाँहरूले आज उहाँकै गीतमा डान्सहरू पनि बनाउनु भएको रहेछ हाम्रो आवाज अरूमा टिमले। हामी चाहन्छौँ उहाँले हेरिदिनु भएको होस् भनेर। अघि यता साइडबाट हुँदाखेरि चाहिँ अलिक प्रष्ट राम्रो नदेखिने भएको कारणले गर्दाखेरि एकचोटि हामी साउन्ड चेक गर्नेछौँ अनि त्यसपछि हामी अगाडि जानेछौँ। धन्यवाद। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। कोइली कुहु कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई। झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह चाहिँ। कोइली कुहु कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई। झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह चाहिँ। प्रशंसा महिमा नेपाली
नेपाली भाकैमा येशूलाई दिउला सारङ्गी भेटौँला आज येशूलाई भेटौँला उपस्थितिमा उनको खुसीले नाचौँला मादल बजाउँदै मनमा उहाँलाई सजाउँदै वचन अमृत सुनि हृदयमा राखौँला प्रशंसा हाम्रो प्रशंसा येशूलाई नै दिउला सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला बतास सिरिरिरी बग्दै मनलाई उडाउँछ येशूतिर नै खोला सललल बग्छ तराईतिर उनको करुणा चाहिँ बतास सिरिरिरी बग्दै मनलाई उडाउँछ येशूतिर नै खोला सललल बग्छ तराईतिर उनको करुणा चाहिँ प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला कोइली कुहु कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह चाहिँ बतास सिरिरिरी बग्दै मनलाई उडाउँछ येशूतिर नै खोला सललल बग्छ तराईतिर उनको करुणा चाहिँ हुन्छ अब चाहिँ टिमलाई धेरै धेरै धन्यवाद दिन चाहँदछु विशेष गरी उहाँहरूको एकदम राम्रो प्रस्तुतिको निम्ति र यहाँ म तपाईँलाई माझमा एउटा हामी लाइभबाट बिदा हुनु अगाडि एउटा कुरा जानकारी गराउन चाहेँ पास्टरज्यूहरू उहाँहरू इन्डियामा हुनुहुन्छ र लाइभ प्रत्यक्ष रूपमा उहाँले हामी सँगसँगै हेरिरहनु भएको छ र तपाईँहरूलाई धेरै धेरै सोधेछ भन्नुभएको छ अनि विशेष गरी यहाँ एडिनज्यूलाई के मेसेज पास गरिदिनु उहाँले साँच्चै नै आज उहाँहरू फिजिकली प्रस्तुति हुनु पाएन नेक्स्ट टाइम फेरि भेट्छु भनेर अनि धेरै भनौँ न एउटा मिस गरेको कुरा चाहिँ उहाँले अहिले मलाई फोन गरेर मेसेजमा उहाँले जानकारी गराउनु भयो नेक्स्ट टाइम फेरि हामी भेट्नेछौँ भने उहाँले भन्नुभएको छ हुन्छ यति भन्दै हामी फेसबुक लाइभबाट हामी बिदा हुनेछौँ प्लिज तपाईँले आफ्नो फेसबुकमा तपाईँले सेयर गर्न सक्नुहुनेछ अनि साथी मित्रहरूलाई आशिषको रूपमा तपाईँले बाँडिदिन सक्नुहुनेछ धन्यवाद नेक्स्ट विक हामी फेरि पनि सेवामा भेट्नेछौँ तबसम्मको लागि जय मसी हुन्छ अब हामी विशेष गरी अहिले हामी सेवाको अन्तिम